ओके सो पहिला के गर्ने त भन्दा यो एंगल हामीले कपी गर्दै छौं सो मैले यसलाई सेन्टरमा लगेर राखे यसरी अब म यहाँबाट यसरी कुनै पनि मेजरमेन्टलाई लिएर है ठुलो आर्म्स भन्दा ठुलो नबनाऊ आर्म्स भन्दा सानो हुनुपर्छ सानो भनेर फेरि धेरै सानो पनि नहोस् ल अब यसरी चाहिँ तिमीले यहाँबाट यसरी आर्क ड्रा गर ल कुनै मेजरमेन्टको है हामी एंगल कपी गर्दैछौं हामीले एंगल कपी गर्ने तरिका म सिकाउँदै छु त मैले भने जस्तै सुरुमा यो सेन्टरमा राखेर यसरी आर्क ड्रा गर्ने र अब त्यो कम्पासलाई कति पनि चेन्ज नगरिकन पहिला त कम्पासको निडललाई त्यो पोइन्टमा ल्याएर राख्ने अन द लेफ्ट ह्यान्ड साइड अब त्यो आर्कलाई कति पनि नघटाइकन एज यु क्यान सी माई आर्क लेन्थ इज अफ 3.5 सेन्टिमिटर है मेजरमेन्ट इज योर्स तिमीहरुको आफ्नो जुन छ त्यसैलाई लिने सो मैले अब के गर्छु त यहाँबाट त्यो आर्क ड्रा गरे लाइक दिस यो आर्क ड्रा गरे मैले अब यो दुईटा आर्म बीचको डिस्टेन्स कति छ कुरा बुझ्यौ यो दुईटा कट्टी गरेर कति पर उभिएको छ रिसाएछ के दुई झगडा गरेछ है यो दुईटा बीचको यो डिस्टेन्स हामीलाई चाहिन्छ यो पोइन्ट र यो पोइन्ट बीचको डिस्टेन्स कति छ हामीले त्यो मेजर गर्नु पर्यो कुरा बुझ्यौ मैले भनेको त मैले यो पोइन्टमा कम्पासको निडललाई राखे ओके म त्यो एरो हटाइदिन्छु है राम्रोसँग हेर्ने एरो कहाँबाट कहाँसम्मको डिस्टेन्स ओके सो त्यो डिस्टेन्स हामीले मेजर गर्नुपर्ने हुन्छ लाइक दिस ओके मेरो थोरै सानो भएछ ओके इट्स 6.2 in my case it is 6.2 centimeter away from each other है यो दुईटा जुन पोइन्टहरु छ नि पोइन्ट अफ इन्टरसेक्सन मेरो केसमा यो चाहिँ यो दुईटा पोइन्टहरु कट्टी गरेर 6.2 सेन्टिमिटर टाढा गएर बसेछ तिमीहरुको केसमा फरक हुन्छ सो यो तिमीहरु आफैले त्यहाँ हेर्नु पर्यो र त्यो पोइन्टलाई लिएर यो पोइन्ट अफ इन्टरसेक्सनमा ल्याउने यो 0 डिग्री भन्छु म यसलाई हैन मैले 0 डिग्री भन्ने गरेको छु ओके अब त्यहाँबाट यसलाई यसरी यहाँ कट गरे 6.2 हेर त माथिको अघि दुईटा पोइन्ट बीचको डिस्टेन्स द पोइन्ट अफ इन्टरसेक्सन बीचको डिस्टेन्स 6.2 थियो यहाँ पनि 6.2 नै राखेर मैले अब यहाँबाट यसरी कट गर्नु पर्यो यो भिडियोलाई रिपिट गरी गरी हेरेर बुझ्ने ओके कट भयो यहाँ मेरो पोइन्ट अफ इन्टरसेक्सन यहाँनिर आयो त मैले अब यो दुईटा पोइन्टलाई जोइन गर्नु पर्यो विथ द हेल्प अफ स्केल है ल म के गर्छु त ओके सरी मैले यहाँ गल्ती गरेछु है सरी फर दैट ओके यो यहाँ हैन है एकचोटी हेर त यो यहाँ हैन है सरी मैले यसलाई जोड्नु पर्यो नि अब त ओके लाइन गएकोहरुले यसको मैले त्यहाँ गुगल क्लासरुममा लिंक राखिदिन्छु त्यसलाई हेर्ने Okay, is this visible to everybody? ल ओके अब यो 0 डिग्री सरी यो जुन हाम्रो भर्टेक्स छ यसलाई र त्यो पोइन्टलाई हामी यसरी जोइन गर्ने यति जोइन गर्दियो त यो एंगल यहाँनिर कपी हुन्छ यसरी चाहिँ हामीले कुनै पनि क्वेशनले दिएको कुनै पनि एंगललाई चाहिँ हामी यसरी कपी गर्न मिल्छ अब यसलाई यसो गरौँ यसको नाम लेख्ने है अब यसको नाम लेख्दा यो कपी गरेको भएर म यसलाई एल प्राइम लेख्छु यहाँ एम छ त म यहाँनिर यसलाई एम प्राइम लेख्छु यो कपी गरेको भएर यो एन भएको भएर यसलाई मैले एन प्राइम लेखे यही लेख्नु पर्छ भन्ने छैन instead of this you can write a b c also है त मैले चाहिँ यसरी कपी गरेको भएर यसको यो डुप्लिकेट भएको भयो मैले डुप्लिकेट बनाएको हेर त यो 125 डिग्री छ यताबाट हेर्नु पर्यो यताको 0 बाट हेर्दै जाँदा त यो त 120 भन्दा ठूलो छ
120 र 130 को बीचमा छ, द्याट मिन्स इट इज 125। यसरी एंगल मेजर गर्न जान्नु पर्यो। त म अब यहाँ पनि हेर्छु यो 125 छ कि छैन है। त तिमीले राखेर यताबाट हेर्दै गयो भने यहाँ चाहिँ 126 आयो, बट इट्स ओके। मैले अस्ति नैबाट भनिराखेको छु त्यहाँ 2 डिग्री 3 डिग्री को डिफरेन्स आउँछ भने यु क्यान इग्नोर द्याट है। अब धेरै नै आउँछ 5 डिग्री, अब 125 बनाउनु पर्ने ठाउँमा यदि मेरो अहिले 130 हुन्थ्यो भने आई निड टु रिड्र, बट 125 चाहिएको थियो, यहाँ मेरो 126 आयो, इट्स ओके है, वी क्यान कन्सिडर द्याट। अब यो किन भयो म त्यो पनि भन्छु है। अघि नैकोमा 125, अहिले आएर चाहिँ किन मेरोमा चाहिँ 130 भयो त भन्दा मलाई यो कम्प्युटरमा यो पोइन्ट प्लेस गर्दा गाह्रो पर्छ। यहाँ हेर त यो एम कहाँनिर छ, मेरो किन 126 भयो। यहाँ हेर यो थोरै पोइन्ट भन्दा माथि गएको छ, तिमीले नोटिस गर्यो होला नि, यो प्लस पोइन्ट हाम्रो यहाँनिर चाहिँ यो थोरै माथि सर्यो। यहाँ एकुरेट ठाउँमा थियो, यहाँ थोरै माथि सर्यो। तर तिमीले कपीमा बनाउँदा सायद त्यस्तो हुँदैन, अलि ध्यान दिएर गर्नुपर्छ। बट भयो भने पनि इट्स ओके, किन 125 डिग्री र 126 डिग्री 1 डिग्री को फरक आयो। 2-3 डिग्री को फरक छ भने सम्म फरक पर्छ भने इट्स ओके। आई होप यु अन्डरस्टुड। ल फेरि एउटा क्वेशन लेख्ने। Still we have 6 minutes, so we can solve one more question. Okay, all of you copy this. Question pattern यही दुईटा हो कि तिमीलाई अघि मैले दिए जसरी नै कपी द गिवन एंगल भनेर आउँछ, और क्वेशन यस्तो आउँछ है, ड्र, लेट्स राइट 110 डिग्री, प्लिज राइट डिग्री अल्सो, मलाई अहिले यहाँ लेख्न मिल्दैन। Draw 110 degree using protractor, then copy that angle with the help of compass. Okay, यसरी पनि क्वेशन आउने गर्छ। अब यहाँनिर is that, please check your mic. खुशबुले दुईटा डिभाइस युज गरेको। ओके, नाउ सी टु दिस, ड्र 110 डिग्री युजिङ प्रोटेक्टर। अब एक्जामको बेलामा तिमीहरूलाई यहाँ मैले यो भनिराख्नु पर्दैन, अहिले बुझ्नु पर्यो। सर प्रोटेक्टरले बनाम, मूर्ख हुन्छ त्यो मान्छे। 110 डिग्री तिमीहरूले मैले अघि नै भनिसके, 15 डिग्री को टेबलमा 110 हुँदैन। द्याट मिन्स वी क्यान नट कन्स्ट्रक्ट 110 डाइरेक्टली विथ द हेल्प अफ कम्पास है। यसलाई चाहिँ हामीले प्रोटेक्टरले बनाउने हो। सो क्वेसनले युजिङ प्रोटेक्टर भनोस् नभनोस् तिमीले बुझ्नु पर्यो, 15 को टेबल थाहा हुनु पर्यो। सो लेट्स ड्र 110 degree with the help of compass, with the help of protector first. Of that arms can be drawn of any measurement. The fixed measurement is not required. अब झुकिन्छ भने 4 सेन्टिमिटर तानेर बनाउने, 5। ओके, अब 110 कहाँनिर हुन्छ, मैले प्रोटेक्टरको सेन्टरलाई लेफ्टमा राखेँ भनेपछि राइटतिरको 0 बाट हेर्दै जानु पर्यो। So in this way my 110 is exactly over here. Now let's join the corner with that point. 110 मा यसरी पर्ने गरेर अब हामी यसको आर्म्स ड्रा गर्छौं लाइक दिस। ओके, त पहिलो काम हामीले यसरी गर्नु पर्यो है। यो एंगल मैले ड्रा गरे which is 110 डिग्री। अब यसको नाम क्वेशनले केही पनि दिएको छैन। इन दैट मीन्स you can write by yourself. I am going to label it as PQR. Well, now it is not necessary to write 110 because we need to copy this. अब कपी कसरी गर्ने थाहा भयो?
In my case, I am going to change its color. But तिमीहरुको त्यस्तो हुँदैन, तिमीहरुले चाहिँ just पेन्सिलले नै बनाउने. Okay. So मैले अघि भने जस्तै गरेर once again you need to draw the arm of any measurement. This is my QR, the copy of QR है. यो जुन आर्म मैले यहाँ ड्रा गरे यो मेरो QR हो. ओके. अब मैले के गर्नुपर्छ त भन्दा उताको यो जुन यो PQ र QR को लागि हामी आर्क ड्रा गर्छौं. सो मैले चाहिँ यो सेन्टरमा राखेको छु. ओके. मैले भर्टेक्स Q मा लगेर कम्पासको निडललाई राखे. हैन? अब यो कति सेन्टिमिटर लिने त? QR भन्दा ठुलो नलिने, सकभर सानो. सानो भनेर एकदमै सानो पनि हैन, medium size. As you can see, my arc length is of 4 centimeter. It's your choice है. मैले चाहिँ 4 centimeter को arc length लाई लिएर मैले यो arc draw गरे. The same process. जसरी मैले यहाँ Q मा राखे, अब त्यसरी नै मैले यो point मा राख्नु पर्यो. म फेरि एकचोटी भन्छु, तिमीले यो प्रोसेस भुल्छ बीचमा गएर. जहिले पनि यो भुल्यो भने गुगल क्लासरुममा आउने अनि त्यहाँ मैले पोस्ट गरेकोलाई खोजी खोजी हेर्नु पर्यो, आफूले खोज्नु पर्यो, मलाई पठाइदिनुस् त भन्ने हैन. ओके, त मैले आर्क ड्रा गरे. अब के गर्ने रे? यस पछाडीको यो दुईटा हेर त यहाँ र यहाँ कट भछ नि, यो दुईटाको डिस्टेन्स कतिको छ है, यो दुईटा कति टाढा उभिएको छ. We need to measure that with the help of compass है. अब यो जुन यो दुईटा पोइन्टहरु छ यो कति टाढा उभिएको छ हामी यसलाई मेजर गरौँ. ल मैले यसलाई यसरी ताने. ल मैले त्यसको त्यो एरो हटाइदिए है. यो दुईटा पोइन्ट कति पर उभिएको छ, एकअर्काबाट कति टाढा छ, we need to measure. Now in my case it is 6.6 centimeter. These two point of intersections are 6.6 centimeter away from each other. तिमीले पनि 6.6 लिएर हुँदैन, तिमीले आफ्नो त्यहाँ हेर्नु पर्यो. ओके, एन्ड अब यो मैले यो पोइन्टमा राखे छु. अब यसलाई मैले यता ल्याएर यसरी कट गर्नु पर्यो. यहाँ कट भयो. Well, now I have less than 1 minute, so अब यसलाई यसरी जोड्ने. आजको होमवर्क भनेको त्यो क्वेशन तिमीले ट्राई गर्ने त्यहाँ भएको सबै. In this way we can copy. Well, right after that you need to label it as A, B, C, P, Q, R, whatever you like. Okay, A, B, C. ल मेजर गरेर हेर्यो भने दुईटै एउटै हुन्छ है. यो पनि 110 109 रहेछ. इट्स ओके. यो 100. Question number 7, page 9, question number 7 is your homework. Make note of that, all of you. Page 9, question number